नमस्कार। हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम स्वास्थ्य हाम्रो यो कोरोना विशेष चौतारीमा। यो स्वास्थ्य सम्बन्धी हामीले यो अहिलेको खास गरेर कोरोनाले विश्वव्यापी रूप लिइसकेको र नेपालमा पनि यसले ठुलो असर पाइसकेको, यो कोरोनाले नेपालमा ठुलो त्रास फैलाइसकेको छ। अहिले दिनमै 500 भन्दा बढी यो कोरोनाका रोगीहरू नेपालमा यो टेस्टमा आइसकेका छन् भने 5000 भन्दा बढीलाई सङ्क्रमण गरिसकेको अवस्था छ। अब हामी यो विषयमा यो कोरोनाबाट कसरी सजग रहने, कसरी योबाट बच्ने, कसरी दूरी कायम गर्ने, कसरी सतर्कता अपनाउने र के गर्दा के खाँदा यो रोगबाट हामी बच्न सक्छौँ, यो रोगबाट हामी अलिकति टाढा रहन सक्छौँ, हाम्रो आयुर्वेदमा के छन्, हाम्रा यी जङ्गली जडीबुटीहरूमा के शक्ति छ भनेर यी कुराहरू हामी खोज्ने प्रयास पनि गर्छौँ। र यो कार्यक्रममा हामीले विभिन्न अतिथिहरू लिने गर्छौँ, जस्तै डाक्टरहरू, विशेषज्ञहरू, वैज्ञानिकहरू, यो आयुर्वेदका विशेषज्ञहरू, डाक्टरहरू पनि हामीले ल्याउने गर्छौँ। र देश विदेशमा जहाँ रहनुहुन्छ, जसलाई अनुभव छ कोरोनाबाट सङ्क्रमित भएर के गर्दा उहाँलाई निको भयो, उहाँहरू पनि पेसेन्ट पनि कोरोनाका पेसेन्ट पनि हामीसँग कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि यहाँलाई हामीले नम्बर छोडेका छौँ 98 550 53 447। यो नम्बरमा यहाँहरू भाइबर, इमो र वाट्सएपमा पनि सम्पर्क गरेर आउन सक्नुहुनेछ। र आज हामीले यो कोरोनाबाट कसरी बच्ने, हाम्रो आयुर्वेद विज्ञानले के भन्छ भनेर हामीले यसको लागि जान्नको लागि हामीले अतिथि निम्ताएका छौँ डाक्टर कोपिला अधिकारी। उहाँ हुनुहुन्छ चितवन जिल्ला आयुर्वेद अस्पताल रत्नगरकी प्रमुख। उहाँ यो आयुर्वेद द्रव्य गुणमा एमडी गरिसक्नु भएको छ। आउने दर्शन उहाँलाई यो कुरा हामीले कोरोनाको बारेमा कसरी बच्ने, हाम्रा जडीबुटीमा के शक्ति छ, यी कुराहरू जान्ने खोज्ने हामी प्रयास गर्नेछौँ। त्योभन्दा पहिला हामीले उहाँलाई स्वागत गरौँ। डाक्टर कोपिलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। डाक्टर भनेपछि आरोप पक्कै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। नेपाली आयुर्वेद खाएर हृष्टपुष्ट निरोगी हुनुहुन्छ? हजुर। अब भन्नुहोस्, जनतालाई, सर्वसाधारण नागरिकहरूलाई पनि यो हृष्टपुष्ट गराउन, यो कोरोनाबाट बच्नलाई अहिलेको खास यो सामाजिक दूरी भन्छौँ, यो खास छोटोमा भन्दाखेरि कसरी नागरिकहरू बच्नलाई सामाजिक दूरी कायम गर्ने, सतर्कता कसरी अप्नाउने, यो कुरा छोटोमा भन्न अनुरोध गरेँ। हामी सबैले देखेका, बुझेका र भोगेका छौँ। कोरोनाले एउटा विश्व महामारीको रूप लिइसकेको छ। यसबाट बच्नको लागि विशेष गरी नेपाल सरकारले पनि विभिन्न मिडियाहरूबाट सन्देशहरू दिइरहेको छ। भौतिक दूरी कायम गर्नु चाहिँ एकदमै जरुरी छ। त्यस पश्चात हामी सबैलाई थाहा छ यसको कुनै पनि भ्याक्सिन अथवा औषधि अहिलेसम्म पत्ता लागिसकेको अवस्था छैन। तसर्थ हामीले आफूभित्रै आफ्नो शरीरमा नै रोगसँग लड्ने क्षमता चाहिँ वृद्धि गर्नुपर्ने अवस्था छ। कसरी चाहिँ रोग लाग्दै लाग्दैन भनेर कहीँ पनि छैन। तपाईँ हामी जसलाई पनि जहिले पनि रोगले आक्रमण गर्न सक्छ। रोग लाग्नु ठुलो कुरा होइन। रोग लागेर त्यसका लक्षणहरू हुन्छन् होइन, एकदम सामान्य लक्षण, अलि धेरै अप्ठ्यारो हुने लक्षण र धेरै कठिन अवस्थामा पुग्ने लक्षणहरू हुन्छन्। हामीलाई रोग लागे पनि सकेसम्म लक्षण नदेखियोस् अथवा सामान्य खालका लक्षण मात्र देखियोस् भन्नको लागि हामीले प्रयास गर्न सक्छौँ। त्यसको लागि हामी नेपालमा विभिन्न जडीबुटी औषधिहरू छन्। हाम्रा भान्सामा, हाम्रा वन जङ्गलमा, हाम्रा बारीहरूमा धेरै जडीबुटी औषधिहरू छन्। त्यसको प्रयोग हामीले रोग लाग्नुभन्दा अगाडिदेखि नै गर्न सक्छौँ र आफूलाई अलिकति कोरोनाको सङ्क्रमणबाट जोगाउन सक्छौँ। हजुर हजुर। अब यो आयुर्वेद विज्ञानमा खास गरेर के शक्ति छ, के गुणहरू छन्, यो हाम्रो नेपालमा पाइने आयुर्वेद जुन जडीबुटीहरू छ यसमा अलिकति व्याख्या गर्ने मैले अनुरोध गरेँ। हजुरले जडीबुटीका कुरा भन्नुभयो, मैले चाहिँ अलिकति बृहत रूपमा जान चाहन्छु यसलाई। कुनै पनि रोगबाट बच्नको लागि आयुर्वेदमा चाहिँ आहार भन्ने बित्तिकै हजुरले अघि भन्नुभएका जडीबुटीहरू पनि त्यसमा आउँछन्। विहार हामीले दैनिक रूपमा गरिने जीवनशैली, दिनचर्या भनिन्छ, ऋतुचर्या भनिन्छ, योग व्यायामका कुराहरू पनि त्यसमा आउँछन्। र आहार विहारपछि जडीबुटीजन्य औषधिहरू, रसायन सेवनहरूको कुरा आउँछ। यो तीनवटा कुरालाई चाहिँ हामीले आयुर्वेदमा विभाजन गरेका हुन्छौँ। कसरी चाहिँ सामान्य व्यक्तिहरूलाई यो चिजहरू नियमित रूपमा सेवन गर्नको लागि र उनीहरूलाई स्वस्थ आहार सेवन गर्ने, स्वस्थ जीवनशैली अपनाउने र विभिन्न जडीबुटीहरू जो चाहिँ निरोगी व्यक्तिले पनि खाएर आफ्नो शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ मद्दत गर्न सक्दछ। हजुर हजुर। अब यहाँले अध्ययन गरे अनुसार अहिले जुन यो
कोरोना जो भाइरस छ त्यसलाई अलिकति निस्तेजित पार्नलाई हामीसँग भएका यो विज्ञानमा के कुराहरूलाई सेवन गर्ने भनिएको छ अलिकति यहाँहरूलाई जानकारीमा आइसक्यो होला, प्रयोग गरिसक्नु होला, प्रश्न पार्ने मैले अनुरोध गरेँ। अब हजुरको भनाइअनुसार म जहाँ सक्छ म जडीबुटीमै केन्द्रित रहनु राम्रो हुन्छ। जडीबुटीकै कुरा गर्दा हामी भान्साबाटै सुरु गरौँ। हामी नेपालीहरूको एउटा संस्कारै छ, हामी प्रत्येक खाना लगभग भनौँ दाल तरकारी अचार जे खाइन्छ त्यसमा हामीले बेसारको प्रयोग नियमित रूपमा गरिरहेका हुन्छौँ। त्यो चाहिँ एउटा आहारको रूपमा भयो। अब त्यसलाई औषधिको रूपमा कसरी सेवन गर्ने, अहिलेको महामारीको सन्दर्भमा म यहाँहरू प्रत्येकलाई अनुरोध गर्न चाहन्छु, बेलुका सुत्नुभन्दा अगाडि आधा गिलास तातो दुधमा 1/4 चम्चा बेसार घोलेर त्यसलाई चाहिँ नियमित रूपमा सेवन गरौँ। बेसार यसलाई हामीले संस्कृतमा हरिद्रा भन्छौँ, कर्क्युमा पनि भन्छ, टर्मरिक भन्छ इङ्ग्लिसमा होइन। यसको चाहिँ विभिन्न वैज्ञानिक अध्ययनहरू पनि भएका छन्, अनुसन्धानहरू भएका छन्। यो कोरोना त नोभल कोरोना भनेर भर्खरै पत्ता लाग्यो, तर सार्सको नाउँमा 2002मै चीनबाट यस्तै प्रकारको लक्षणहरू भएका रोगहरूले एउटा सानो भौगोलिक परिस्थितिमा पनि महामारीको रूप लिएको थियो। त्यति बेला पनि बेसारजन्य चिजहरूको चाहिँ अध्ययन अनुसन्धान भएको थियो। बेसारमा चाहिँ एन्टिभाइरल जुन भाइरससँग लड्ने क्षमता हाम्रो शरीरमा बढाउने खालको गुणहरू हुन्छ। त्यसै गरी बेसारमा कर्क्युमिन भन्ने एउटा तत्त्व हुन्छ जसले चाहिँ हाम्रो शरीरमा जहिले पनि व्याधि क्षमता रोगसँग लड्ने क्षमता बढाउन चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ। हामी सबैलाई सामान्य रूपमा थाहा छ, गाउँघरमा पनि रुगा लाग्यो जो होइन भनेदेखि चाहिँ हामीले बेसार पनि पकाएर खानु भनेर सामान्य रूपमा सल्लाह दिने गर्छौँ, किनकि यो परापूर्व कालदेखि व्यावहारिक रूपमा जाँचिएर आएको कुरा। अहिले हामी भन्छौँ ल्याबमा टेस्ट हुनुपर्छ, एक्सपेरिमेन्ट हुनुपर्छ। एक्सपेरिमेन्ट कति समय गर्नुहुन्छ तपाईँले होइन? एनिमल स्टडी गऱ्यो भने तपाईँले 3 महिना गर्नुहुन्छ होला, तर यी हाम्रा समाजमा जति पनि रहेका चिजहरू छन् यी त वर्षौँदेखि पुस्ता जाँचेर आएका छन् होइन। अनुसन्धान भन्छ यसलाई। अनुसन्धान भने के, बार त्यसलाई चाहिँ रिसर्च पुनः खोजी भएका कुराहरू। अनि त्यसरी यदि बेसारबाट फाइदा नभएको भए हाम्रोमा यस्ता खालको प्रचलनहरू कायम रहने थिएनन् र अहिले साइन्टिफिक ब्याकग्राउन्डले पनि यसलाई चाहिँ पुष्टि गरेको हुनाले चाहिँ हामी निर्धक्क भएर दुधमा बेसार मिलाएर राति सुत्नभन्दा अगाडि नियमित रूपमा सेवन गरौँ। त्यसपछि अब म अलिकति औषधिजन्य अरू जडीबुटीको बारेमा कुरा गर्न छु। जस्तो अहिले हामी सबैलाई धेरै नेपालीलाई गुर्जोको बारेमा थाहा छ है। गुर्जो चाहिँ हामी साइन्टिफिकली टाइनोस्पोरा कलिफोलिया भन्छौँ। त्यो चाहिँ कतिपयको त घरमै खेतमै बारीमै पनि हुन्छ, नाइ भए जङ्गलमा प्रशस्त मात्रामा गुर्जो पाइन्छ। गुर्जोको अहिले प्रकारले सिजन पनि हो, मौसम पनि होइन। त्यसले गर्दा हामी चाहिँ गुर्जोलाई काटेर ल्याएर सानो टुक्रा बनाएर घरमै, यदि हजुर घरमै प्रयोग गर्न चाहन्छ भने सानो टुक्रा बनाएर हल्का थिचेर राख्ने र त्यसलाई प्रत्येक दिन चियाको रूपमा 5 देखि 10 ग्राम, मानव तपाईँको घरमा 5 जनाको परिवार हुनुहुन्छ भने तपाईँले 15 ग्राम त्यसरी थिचेको गुर्जो र त्यसको 4 भाग पानी त्यसलाई राखेर मजाले पकाउने र सामान्य आधा घटाएर त्यसलाई छानेर पिउन सक्नुहुन्छ। चियाको रूपमा सुकेको जुन टुक्रा बनाइन्छ त्यसलाई चाहिँ यदि तपाईँसँग त्यो ताजा जडीबुटी उपलब्ध हुँदैन सुकाउन सक्नुहुन्न भने बजारमा गुरुची चूर्ण भनेर पनि पाइन्छ अथवा गुरुची चिया पनि पाइन्छ। तर हामी चाहिँ सकेसम्म तपाईँ आफै नै जडीबुटी खोजेर प्रयोग गर्नुहोस् भन्ने चाहन्छु, किनभने हामी आफैले खोजेको जडीबुटी ताजा हुन्छ, त्यसमा रोगसँग लड्ने क्षमता पूर्ण रूपमा भरिपूर्ण भएको हुन्छ। तसर्थ ताजा जडीबुटीको प्रयोग अति उत्तम मानिन्छ। तसर्थ एउटा गुर्जोको पनि हामीले नियमित सेवन गर्न सक्छौँ। यसको मात्रा भन्नुपर्दा चाहिँ हामीले बच्चाहरूलाई चाहिँ 50 ml सानो गिलासको आधा गिलास दिने र प्रौढहरूले चाहिँ हामीले 100 देखि 150 200 ml सम्म पनि खान सकिन्छ। अलिकति ख्याल गर्नुपर्ने चाहिँ यदि तपाईँ डायबिटिजको सुगरको बिरामी हुनुहुन्छ र औषधि सेवन गरिरहनु भएको छ भने तपाईँले चिकित्सकको निगरानीमा अलिकति बस्नुपर्ने हुन्छ, किन गुर्जो आफैमा पनि सुगर घटाउने औषधिमा पर्छ। तपाईँको 2 थरी औषधि जुत्दाखेरिमा कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यो एउटा कुरा चाहिँ ध्यान दिनु हुन म अनुरोध गर्दछु। बाँकी कुरा गुर्जोले सुगर घटाउँछ भने प्रेसर पनि घटाउँछ होला? प्रेसर पनि घटाउँछ, प्रेसर चाहिँ मेन्टेन गर्छ भन्न सकिन्छ, सुगरलाई चाहिँ घटाउँछ नि। त्यसले गर्दा किन प्रायः सुगरको बिरामीहरू के हुन्छ औषधि पनि खाइरहनु भएको हुन्छ। तसर्थ हामीले चाहिँ सुगरको बिरामीलाई, सुगरको औषधि हो आयुर्वेदमा
यदि तपाईँ अरू औषधि खाएर आउनुभएको छैन भने हामीले चलाउने औषधिमध्ये एउटा गुर्जो पनि पर्छ। तर तपाईँ अलरेडी औषधि खाइरहनु भएको छ भने के हुन्छ, 2टा औषधि जुत्छ, धेरै भयो नि मात्रामा। त्यसले गर्दा कहिलेकाहीँ सुगरको मात्रा धेरै घटाइदिने डर हुने हुनाले चाहिँ हामीले सुगरको बिरामीलाई अलिकति सचेत भएर खान भन्छौँ। यदि तपाईँ रोगसँग लड्ने क्षमता बढाउनलाई खान लाग्नु भएको छ भने 21 देखि 30 दिन म्याक्सिमम 1 महिनासम्म हजुरले नियमित सेवन गर्नुभयो अहिले यो महामारीको समयमा भने त्यो चाहिँ प्रशस्त हुन्छ। यो गुर्जोले अरू के रोगहरूलाई निवारण गर्न सक्छ? गुर्जोको महिमा धेरै छ है। अब हामीले गुर्जो चाहिँ विशेष गरी वात रक्त भन्छ, जुन गाउटी आर्थराइटिस भन्छ, बाथ भन्छौँ नि, युरिक एसिड बढेको भनेर सामान्य मान्छेले बुझ्ने भाषामा युरिक एसिड बढेर हुने बाथ जन्य रोगको लागि चाहिँ गुर्जो एकदम उत्तम औषधि हो। यो गुर्जो बाथ मैले सुनेको भएर यहाँलाई अनि अरू कुरो नसाका रोग सबै हाम्रो सामान्य बुझाइमा चाहिँ बाथलाई नै नसाको रोग भन्ने होइन। कतिपय बिरामीहरू त्यस्ता प्रश्नहरू लिएर आउनुहुन्छ। अब नसाकै रोग भनेर मैले स्पेसिफाई चाहिँ गर्छु, जस्तो बाथमै पनि आम बाथ भन्ने हुन्छ जो रुमेटोइड आर्थराइटिस, त्यसमा चाहिँ फेरि हामीले गुर्जोको प्रयोग अलिक कम गर्छौँ। त्यसले गर्दा बाथ पनि कुन प्रकारको बाथ हो त्यो हेरेर दिनुपर्छ। अनि अब हामी कोरोनाको कुरा गरिरहेछौँ होइन, कोरोनाको एउटा लक्षणकै रूपमा भनौँ न, एउटा ज्वरोलाई चाहिँ ज्वरो 100.4 डिग्री फरेनहाइट भन्दा माथि आयो भने त्यसलाई कोरोनाको जोखिम समूहमा राखिन्छ, उसलाई कोरोना टेस्ट गर्न पठाइन्छ होइन। यो सन्दर्भमा कुरा गर्दा चाहिँ ज्वरो गुर्जोलाई चाहिँ ज्वरो नाशनमा श्रेष्ठ द्रव्य मानिएको छ। त्यसले गर्दा किन हामीले आयुर्वेदमा गुर्जोलाई ज्वरोको औषधि हो, भाइरल ज्वरोको लागि, ज्वरोकै लागि भनौँ न एक प्रकारले। अहिले यो आएको भाइरलको कुरामा चाहिँ हामीले भाइरसको कुनै औषधि हुँदैन भन्ने कुरा त हामी सबैलाई थाहा। यसमा चाहिँ इम्युन सिस्टम डेभलप गर्ने अनि यसलाई चाहिँ एकदमै बेस्ट इम्युनो मोडुलेटर मानिएको छ। अब इम्युनको बारेमा अलिकति कुरा गर्नुपर्दा म आयुर्वेदमा भन्न चाहन्छु, आयुर्वेदमा व्याधि क्षमत्व भनिन्छ। व्याधि क्षमत्व अथवा ओज अथवा बल पनि भनिन्छ। बल भनेको के, रोगसँग लड्न सक्ने क्षमता है, त्यो बढाउनु चाहिँ अहिलेको हाम्रो एकदमै प्राथमिक उद्देश्य हो। त्यसले गर्दाखेरिमा गुर्जोका विभिन्न यो अध्ययन अनुसन्धान भएका धेरै वैज्ञानिक पेपरहरू छन्, साइन्टिफिक पेपर भन्छौँ होइन। त्यसमा चाहिँ गुर्जोलाई चाहिँ एकदमै राम्रो इम्युनो मोडुलेन्टको रूपमा चाहिँ प्रमाणित भइसकेको छ। तसर्थ हामीले कोरोनाको सन्दर्भमा गुर्जोको सेवन नियमित गरौँ भनेर हामीले भन्ने कारण चाहिँ त्यो हो। अब यो यसको अलावा अरू के छ? गुर्जोको अलावा अरू के जडीबुटी जस्तो यो के यहाँ जस्तो रामदेवले भनेको मान्छेले हेर्ने खोज्ने प्रयोग गर्ने, हामीहरूले हाम्रो नेपालका जुन आयुर्वेदहरूले भन्छ यो चाहिँ त्यति प्रचार हुन आएको कारण के हो? हामी असक्षम भएर हो, रामदेव सक्षम भएर हो, के हो? यो अलिकति प्रश्न यस्तो है, हामी आयुर्वेदकै क्षेत्रमा बसेर, उदाहरणको लागि म जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा बस्छु। अहिले लकडाउनको समय भएर हाम्रोमा 30 देखि 40 जना बिरामी हुनुहुन्छ। 9 महिनादेखि 60 देखि 80 जनाको हाराहारीमा एउटा ओपिडी मात्र हुँदा हामीसँग बिरामी भर्ना गरेर राख्ने क्षमता छैन। त्यति गर्दा पनि बिरामीको चासो, उनीहरूको आयुर्वेदप्रतिको लगाव चाहिँ कम भएको जस्तो मलाई लाग्दैन। तर सायद अब हाम्रो एउटा भनौँ न मिडियाप्रति हामी एक्सपोज हुने तरिका अथवा केही नपुगेको हुनसक्छ होइन। त्यसमा चाहिँ हामीले मिडियामा त्यति धेरै प्रचारबाजी नगरेको पनि हुनसक्छ, किन हाम्रो समाजमा एकदमै भिजेर रहेको चिकित्सा पद्धति हो। हाम्रो बुझाइमा चाहिँ यसलाई धेरै प्रचार गर्नुपर्ने जरुरी होला। तर हामी के छ, आफ्नो काममा ठिक छ भन्ने खालको त्यो एउटा प्रचारमुखी नभएको हुनाले पनि सायद अब रामदेव बाबाले भन्नुभयो भने यो एकदम ठिक छ भन्ने खालको कन्सेप्ट आउने होइन। हामी चाहिँ के छ, साइलेन्टली आफ्नो कामहरू गरिरहेको हुन्छ। त्यसलाई चाहिँ अवश्य पनि हजुरले भन्नुभएको जस्तो एउटा अलिकति यसलाई प्रचार प्रसारमा मिडियामा ल्याउनु पर्ने चाहिँ असाध्यै जरुरी छ। यो मिडियामा नआएरै होला। जस्तो हामीलाई हिजो अस्ति मात्रै हाम्रा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो हाम्रो ढुङ्गामा शिलाजित छ होइन, हाम्रो पानीमा ताकत छ, हरेक चिजमा ताकत छ, हाम्रो जडीबुटीमा सबैमा ताकत छ, यो खेर गइरहेछ भनेर भन्नुभएको थियो। तर प्रधानमन्त्रीले भनेको चाहिँ हामीले सुन्यौँ, यहाँले भनेको हामीले सुनिदियौँ कि यति धेरै हामीसँग डक्टर हुनुहुन्छ आयुर्वेदबाट होइन, यतिजना चाहिँ हुनुहुन्छ, फेरि पनि यहाँहरूको यो प्रचार शैली, यहाँले पत्ता लागेको कुराहरू मिडियामा आउने भइदिए राम्रो हुन्छ, त्यो प्रयोगमा आउँछ, जनताले त्यसलाई प्रयोग गर्न सक्छन्।
त्यो कम भयो। त्यो बिस्तारै सुरुवात पनि भएको छ। हामीले विभिन्न भनौँ न जनचेतनाका कार्यक्रमहरू जस्तो अहिले कोरोनाकै सन्दर्भमा भन्नुहुन्छ भने मनोसामाजिक परामर्श र रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले हामीले विभिन्न क्वारेन्टाइनहरूमा जहाँ चाहिँ जोखिम समूहलाई राखिएको छ त्यहाँ चाहिँ नियमित योगाभ्यास गराउने, प्राणायाम गराउने, उहाँहरूलाई सकारात्मक सोच विकासको लागि प्रशिक्षणहरू दिने, साथसाथै रोगसँग लड्ने क्षमता बढाउनको लागि अघि मैले भने जस्तै गुर्जो, त्रिकटु, अश्वगन्धा लगायतका औषधिहरू चाहिँ हामीले उहाँहरूले निःशुल्क रूपमा वितरण पनि गरिरहेका छौँ। यसले गर्दा पनि जनमानसमा चाहिँ आयुर्वेदलाई अलिकति प्रचार गर्ने र उहाँहरूसम्म सेवा पुर्याउने चाहिँ एउटा क्रमको विकास भएको छ। अवश्य पनि भविष्यमा अलिकति प्रचारमुखी शैलीमा पनि हामीले लाग्नुपर्ने हुन्छ। त्यसको लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र चितवनले पनि विभिन्न कार्यक्रमहरू योजनामा छ र हालसालै पनि एफएमहरूमा सूचनाहरू प्रवाह गर्ने लगायतका कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ। हजुर, अब हामीले अन्य औषधि पनि देखेका हुन्छौँ, खास गरेर त्यही रामदेवकै नाम लिँदाखेरि लिन नचाहे लिनै पर्ने, यहाँहरूको प्रचार कम भएर हामीले उनको नाम लिनुपर्ने जरुरी भयो। त्यसो अरू पनि टिप्सहरू राख्नुभएको छ, जस्तो मरिजहरूको धेरै कुरा राख्नुभएको छ, यहाँहरूकोमा नआएको कि यहाँहरूले पत्ता लगाएर पनि हामीलाई नभन्न सक्छु हजुरलाई होइन। अझै पनि कतिपय औषधिहरू छन् जस्तो एसटी मधु भन्ने हुन्छ, लिकोराइस भन्छ इङ्ग्लिसमा होइन, ग्लाइसेरिक लार्भा भन्ने हुन्छ। त्यो पनि अहिले कोरोनाकै औषधिकै सन्दर्भमा कोरोनालाई छिटो निको हुन, जस्तो अहिलेको तथ्याङ्कको आधारमा हाम्रो नेपालमा पनि एउटा कोरोना पोजिटिभ भएको व्यक्तिको औषध अस्पताल बसाइ 15 दिन छ। अहिलेको हाम्रो टार्गेट चाहिँ के छ भने हामीले एसटी मधु, गुर्जो, अश्वगन्धा, विषार, त्रिकटु लगायतका औषधिहरू चाहिँ उहाँहरूलाई सेवन गराउन सकियो भने अस्पतालको क्रम छुट्याएर 7 दिनसम्म पुर्याउन सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले काम गरिरहेका छौँ। यसको साथसाथमा योग लगायत सकारात्मक ऊर्जा प्रदान गर्ने कार्यक्रमहरूलाई पनि जोड दिएको छ मनोसामाजिक परामर्शको रूपमा। यदि त्यसो गर्न सकिएको खण्डमा किन भयावह स्थिति अहिले हामीसँग 5000 जना कोरोना सङ्क्रमित बिरामी छन् उदाहरणको लागि, भोलि यो सङ्ख्या त हप्ता दिनमा ×2 ×3 भइरहेको छ होइन। अर्को हप्ता 15000 पुग्न सक्छ। हाम्रो नेपालमा त्यति धेरै बेड क्षमता भएका अस्पतालहरूको सङ्ख्या एकदमै कम छ। एउटा बिरामीलाई तपाईँले 15 दिन अस्पताल राख्नु पर्यो भने अर्को बिरामीले त अस्पताल आउन 15 दिन कुर्नुपर्छ। त्यसको लागि हाम्रो उद्देश्य के भने एउटा बिरामीलाई कम्तीमा 7 दिन अस्पताल राखेपछि उसलाई चाहिँ ती लक्षणहरूबाट मुक्त गराएर घर पठाउन सकियो भने अर्को बिरामीले फेरि अस्पताल आउने ठाउँ पाउँछ। यसको लागि चाहिँ हामीले अहिले कोसिस गरिरहेका छौँ। यसको अर्थ कोरोनाको औषधि पत्ता लाग्यो अथवा आयुर्वेदमा यो औषधि चाहिँ ठ्याक्कै कोरोनाको औषधि हो भन्ने कुरा होइन। कोरोनाका बिरामीलाई अस्पताल बस्ने समय अवधि चाहिँ घटाउने चाहिँ हाम्रो उद्देश्य हो अहिलेको लागि। किन यो औषधि नै हो भनेर प्रमाणित गर्नको लागि विभिन्न प्रोसेसहरू छन्। प्रयोगशाला परीक्षण हुन पर्यो अनि त्यसको चाहिँ निरन्तर प्रयोग भएर कम्तीमा 1000 जना, 1500 जना, 2000 जना बिरामीलाई औषधि प्रयोग गरिसकेपछि बल्ल हामीले दावा गर्न सक्छौँ कि वास्तवमा यो नै कोरोनाको औषधि हो भनेर। तर अहिलेको अवस्थामा चाहिँ हामीले आप्तोपदेश भन्छ एउटा, आयुर्वेदमा चाहिँ हामी आप्तोपदेश भन्छौँ। 3500 वर्ष अगाडि लेखिएका ग्रन्थहरू जहाँ चाहिँ जनपदोध्वंसको रूपमा चाहिँ यस्तो खालको विश्व महामारीलाई साङ्केतिक भाषामा प्रस्तुत गरिएको थियो र त्यहाँ पनि मैले अध्ययन गर्दा के पाउँछु भने औपसर्गिक व्याधि भनेर यो कन्ट्याजियस डिजिज जुन हुन्छ कोरोना जस्तो त्यस्तोलाई चाहिँ औपसर्गिक व्याधि भनेर आचार्य सुश्रुतले भन्नुभएको थियो। उहाँले त्यसमा चाहिँ बच्ने तरिकाहरूमा जसरी अहिले हामी कोरोनाको लागि भौतिक दूरी भन्छौँ त्यसमा के भनेको छ, गात र संस्पर्श यदि तपाईँ र म शारीरिक रूपमा छोइयौँ भने त्यो रोग सर्ने सम्भावना हुन्छ है भनेर सुश्रुतले बताउनु भएको छ। त्यस्तै गरेर आछ्युँ गर्दा अथवा खोक्दा निस्किने ड्रपलेट्सहरू जुन हुन्छ निश्वासात भन्नुभएको छ होइन, जुन हजुरले त्यो श्वासबाट निस्किने साना साना कणहरूबाट पनि रोग सर्न सक्छ भन्नुभएको छ। त्यसै गरी एकअर्काको कपडाहरू प्रयोग गर्दा भनेको जस्तो रुमालहरू, मास्कहरू चाहिँ एकअर्काले प्रयोग गर्दाखेरिमा त्यसबाट पनि सर्न सक्छ। खानासँगै सहभोजनात् सँगै बसेर खाना खाँदाखेरिमा पनि त्यो रोग सर्न सक्छ। अनि
त्यसैले त्यहाँ चाहिँ यो भौतिक दूरीदेखि लिएर आइसोलेसनका कुराहरू सबै कुराहरू एक्सप्लेन गरिएको छ। अब हामीलाई अहिले अध्ययन गर्दा के लाग्छ भने सायद त्यो समय पनि यस्ता खालका महामारीहरूको एउटा भनौँ न समय समयमा उत्पन्न भएका थिए र त्यसलाई नै विचार गरेर आचार्यहरूले ती ग्रन्थहरू लेख्नु भएको छ। तसर्थ हामी चाहिँ आफ्नो प्रदेशलाई पनि एउटा आधार मानेर हाइपोथेसिस त हामीले जहाँबाट पनि लिन सकिन्छ नि हैन, त्यसलाई नै हाइपोथेसिस बनाएर अहिले हामी चाहिँ त्यसलाई व्यवहारिक रूपमा अनुसरण गरिरहेका छौँ र कतिपय अवस्थामा हामी नेपालमा त एउटा सङ्ख्याको रूपमा भन्नुपर्दा अलिक पछाडि छौँ होला, तर भारत लगायतका चीनमा पनि यस्ता खालका पुराना ग्रन्थहरूबाट लिएका कुराहरूबाट ठुलो सङ्ख्यामा अनुसन्धान भएका छन् र त्यसबाट प्रमाणित पनि भइसकेको छ कि यसले चाहिँ अवश्य पनि कोरोनाका लक्षणहरूलाई घटाउन र त्यसबाट धेरै कठिन अवस्थामा नपुर्याइकन मान्छेलाई चाहिँ मृत्युबाट जोगाउँछ भन्ने खालको चाहिँ प्रमाणित भइसकेको हुनाले हामी चाहिँ जो पनि व्यक्तिहरू सङ्क्रमणको जोखिममा हुनुहुन्छ अथवा सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस्ता खालका जडीबुटी औषधिहरूको सेवन गरेर आफूलाई त्योभन्दा पनि अप्ठ्यारो स्थितिमा पुग्नबाट जोगाउन अनुरोध गर्न चाहन्छौँ। हजुरले भन्नुभएको जस्तै अध्ययन अनुसन्धानका कुराहरू नेपालमा पनि आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र छ, उसले पनि प्रक्रिया अगाडि बढाएको छ। निकट भविष्यमा नेपाल हेल्थ रिसर्च काउन्सिलसँग पनि समन्वय गरेर अथवा हामीले अन्य भनौँ न निजी क्षेत्रबाट पनि रिसर्चका कामहरूलाई अगाडि बढाइरहेका छौँ। समयक्रमसँगै ती कुराहरू पनि प्रचारमा आउने नै छन्। एउटा कुरा हामीले आम नागरिकले नबुझेको यो आयुर्वेद र यो होमियोपेथिकमा फरक के छ आज प्रष्ट पार्नु पर्यो। सुन है हजुरलाई भन्छु, विभिन्न हेल्थ केयर सिस्टमहरू छन् हैन, विभिन्न खालका स्वास्थ्यका पद्धतिहरू छन्। तिनीमध्ये एलोप्याथिक भन्नुहोस्, हजुरले आयुर्वेदिक भन्नुहोस्, होमियोप्याथिक, प्राकृतिक चिकित्सा, आंची, सिद्ध, धेरै प्रकारका छन् हैन। अब हाम्रो नेपाली समाजमा चाहिँ म अलिकति मान्छेहरूमा दुविधा पाउँछु कि उहाँहरूले आयुर्वेदिक होमियोप्याथिक एउटै हो भन्ने खालको धेरैजनाको बुझाइरहेको पाइन्छ है। यसमा सिद्धान्त त एउटै कुरा फरक छ। हामी आयुर्वेदमा चाहिँ रोग विनिश्चय डायग्नोसिस भन्छ, त्यस क्रममा चाहिँ हामीले वात पित्त कफ तीनटा चाहिँ शरीरका दोषहरूलाई आधार मानेका हुन्छौँ र पञ्चमहाभूत हैन आकाश वायु तेज जल पृथ्वीलाई चाहिँ हामीले बेसिक फन्डामेन्टल युनिट मानेर चाहिँ त्यसको असन्तुलनलाई रोग भनिन्छ हैन। त्यसमा आउने विभिन्न थरीका घटबडलाई चाहिँ हामीले आधार मानेर त्यसलाई चाहिँ सन्तुलनमा ल्याउने एउटा प्रक्रियामा जान्छौँ र त्यो सिद्धान्तमा चाहिँ आयुर्वेद चलेको हुन्छ। सामान्य वृद्धि सिद्धान्त भन्छ। सिमिलर टाइपको चिजहरू दिँदाखेरिमा चाहिँ त्यो गुण वृद्धि हुन्छ र फरक खालको गुण भएको औषधि तत्त्व दिँदा त्यो गुण घट्छ भन्ने सिद्धान्तमा आयुर्वेद अडिग रहेको हुन्छ। तर होमियोप्याथिकमा चाहिँ अलिकति फरक खालको, जस्तो आयुर्वेदमा हामीले कच्चा जडीबुटीहरू, मैले अघि भर्खर गुर्जोकै कुरा गरेँ, गुर्जो जङ्गलबाट ल्याएर टुक्रा काटेर थिचेर पानीमा पकाएर खानुहोस् भने मैले, तर होमियोप्याथिक कुरा गर्नु त्यहाँ चाहिँ अलिक बढी टिङ्चरहरूको प्रयोग गरिन्छ होइन। त्यस्तै जडीबुटीकैबाटै निकालिएको हुन्छ त्यो पनि, तर जडीबुटीको सार तत्त्वलाई निकालेर त्यसको एउटा एक्टिभ कम्पोनेन्टलाई मात्र निकालेर प्रयोग गरिन्छ। अब होमियोप्याथीको बारेमा म धेरै नजाउँ किनभने म त्यसको विषय विज्ञ पनि होइन, तर मैले बुझ्दाखेरिमा चाहिँ उहाँहरूको आफ्नै खालको सिद्धान्तहरू छ। तर नेपाल सरकारले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा भनेर आयुर्वेद लगायत होमियोप्याथी, योगा, प्राकृतिक चिकित्सा, आम्चीहरू सबैलाई चाहिँ एकै ठाउँमा राखेको छ। एक हिसाबले भन्नुपर्दा यो एउटा सहकार्यको लागि राम्रो हो, तर सबैको आफ्नै आफ्नै चिकित्सा सिद्धान्तहरू छन्। यहाँनिर के आयो भनेपछि हाम्रो आयुर्वेदमा त्यति साह्रो दबाईहरू नपाउने एउटा समस्या छ, पर्याप्त दबाईहरू नपाउने अनि पैसा लिने विभिन्न कुराहरू छ। यो होमियोपेथिकमा निःशुल्क कोरोनाको दबाई भनेपछि नेपालभरि भनेपछि एकदम भिडभाड चाहिँ हजारौँ होइन कि लाखौँको भिडभाड लाइनै भयो। अनि प्रशासनलाई त्यो रोक्न बन्द गर्न चाहिँ हम्मे पर्यो भन्ने कुराहरू आयो। हिजो अस्तिको कुराहरू मात्रै हो यो किन यस्तो भयो? अलिकति प्रश्न पार्न चाहन्छु। एउटा चिकित्सा पद्धतिको आफ्नै अनुशासन हुन्छ है। हजुरले औषधि भनेको कहिले पनि
मासमा त्यसरी दिएरै सम्भव होला भन्ने मेरो एकदम व्यक्तिगत बुझाइ। यसमा अन्य पद्धतिका साथीहरूले यसलाई अन्यथा नलिनु हुन म अनुरोध गर्दछु। अब कुनै एउटा रोगको लक्षण देखियो अथवा यो जोखिम वर्गमा पर्छ भनेपछि हामीले त्यसलाई औषधिजन्य कुराहरू गर्छौँ होइन। अब कुनै पनि एउटा महामारीको सन्दर्भलाई लिएर होइन यो औषधिले एकदमै ठोक्लाने गरेर यो नै हो औषधि भनेर त्यसरी भोलि साँच्चीकै नेपालमा कोरोना आयो भने त्यो औषधिको स्टक कति छ त होइन। हामीले त्यो पनि ख्याल गर्नुपर्छ। हामी त पूर्व रूपमै छौँ जस्तो लाग्छ अझै पनि मलाई कोरोनाको, किनभने हाम्रोमा 5,000 जना मात्र सङ्क्रमित हुनुभएको छ अहिलेसम्म। यो अवस्था हेर्दाखेरिमा किन हामीले युरोप अमेरिका लगायतका देशहरूको पनि अध्ययन गर्दाखेरिमा 5,000 सङ्ख्या भनेको एकदमै प्रारम्भिक अवस्था त्यो पनि हुनसक्छ है, किनभने भोलि यो त गुणात्मक रूपमा अभिवृद्धि हुनसक्छ। त्यसले गर्दा हामीले अहिले नै यो औषधि भनेर धेरै मात्रामा त्यसको प्रयोग गरेर त्यसलाई चाहिँ गर्नुभन्दा पनि हामीले यसको मूल कुरा के छ त्यसमा अलिकति अडिग रहनुपर्छ जस्तो लाग्छ। निःशुल्क औषधिको कुरा गर्नुपर्दा नेपाल सरकारबाट आयुर्वेदबाट पनि हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र जस्ता आयुर्वेदका संस्थाहरू प्रत्येक जिल्लामा छन्। आयुर्वेद औषधालय छ, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ, ती स्थानबाट निःशुल्क रूपमै औषधिहरू उपलब्ध गराइन्छ आवश्यकता हेरेर। यसमा चाहिँ म अलिकति जोड गर्न चाहन्छु। हामीले चाहिँ त्यसरी त आम औषधिहरू यहाँ त उपलब्ध हुन्न। त्यो आडैमा नजिकैमा एउटा मान्छेलाई तर यो दबाई राखै भनेर त्यहाँ नजिकै एउटा क्लिनिक राख्या हुन्छ आयुर्वेदिक पनि, अनि त्यहाँ किन्नु भनेर पठाइन्छ। अनि त्यहाँ त चर्को दाम असुलिन्छ। केही त हजुरले उदाहरण हेर्नुभयो भने त्यस्तो अवश्य पनि छैन। हजुरले स्थलगत अध्ययन पनि गर्न सक्नुहुन्छ। हाम्रोमा नेपाल सरकारले तोकेका 23वटा अत्यावश्यक औषधिहरू चाहिँ बिरामीलाई निःशुल्क रूपमै उपलब्ध गराइन्छ। हुनसक्छ कहिलेकाहीँ बजेटको अभावले हामीले 1 वर्ष को टार्गेट राखेका औषधिहरू कहिलेकाहीँ 9-10 महिनामै सकिएर 2 महिनामा चाहिँ बिरामीलाई कहिलेकाहीँ किनेर खानको लागि अनुरोध गर्नु पनि हुनसक्छ। तर जति पनि अत्यावश्यक सूचीमा राखिएका औषधिहरू छन् हामीले चाहिँ सम्भव हुँदासम्म निःशुल्क रूपमा नै वितरण गर्ने गरेका छौँ। यो त चिकित्सा सिद्धान्तमै पर्छ। कुनै कुनै औषधि कुनै बिरामीहरू होइन त्योभन्दा फरक त्यो दायराभन्दा बाहिरका हुनसक्छन्, उनीहरूलाई औषधि प्रेस्क्राइब गरेर किनेर खानु भनिनु त्यो चाहिँ पक्कै पनि नीतिभन्दा बाहिरको कुरा होइन, त्यो एउटा चिकित्सा पेसामै पर्छ होइन। तर सकेसम्म नेपाल सरकारले तोकिएका अत्यावश्यक औषधिहरू चाहिँ हामीले निःशुल्क रूपमा नै उपलब्ध गराइरहेका छौँ। अब हामी के गरौँ भनेपछि यो एलोपेथिक दबाईमा औषधि जन्यमा नेपालबाट ठुलो रकम विदेशिएको छ। अब यहाँहरू यति विज्ञ हुनुहुन्छ, आयुर्वेदिकमा धेरै विज्ञ हुनुहुन्छ, त्यो एलोपेथिक पनि यही आयुर्वेदिकबाट मुख्य तत्त्व लगेर नै त्यो एलोपेथिक भएर आउने हो, यहाँ रिफाइन भएर आउने होला। अब यो आयुर्वेदिकबाट ठुल्ठुला औषधालयहरू त्यो उद्योगहरू सञ्चालन गर्ने र नेपालले ती औषधि नेपाललाई पुऱ्याएर विदेशमा सप्लाई गरेर ठुलो धनराशि कमाउने उपाय पनि त थियो होला। यहाँलाई किन त्यो जागर चलेन? एउटा ज्ञानको कुरा हुन्छ, अर्को जागरको कुरा हुन्छ, अर्को अर्थको कुरा हुन्छ, त्यसपछि सरकारको नीतिको कुरा पनि हुन्छ है। यी सबैको कुराको तारतम्य पक्कै पनि मिल्नुपर्छ। हजुरले भने जस्तै मेरो आफ्नै कुरा, म जडीबुटी विषयमा नै विशेषज्ञता अध्ययन गरेर आएको होइन। मेरो आफ्नो एउटा पनि कन्सेप्ट छ। हामीले चितवनमा पनि जडीबुटी प्रशोधन केन्द्रको काम सुरु भइरहेको छ। अहिले पूर्वाधारहरू विकास भइरहेको छ र मलाई विश्वास छ आगामी 2 वर्षभित्रमा चाहिँ हामीले यहाँबाट उत्पादन सुरु गरेर कम्तीमा प्रदेश नम्बर 3 पहिलो प्राथमिकतामा प्रदेश नम्बर 3 का सम्पूर्ण आयुर्वेद संस्थाहरूमा चाहिँ निःशुल्क रूपमा औषधिहरू वितरण गर्न सक्नेछौँ। र हजुरले भन्नुभयो जस्तै कतिपय एलोपेथिक औषधिका पनि बेस भनेको प्लान्ट नै हो, जडीबुटी नै हो होइन। त्यसबाट नै एक्सट्र्याक्ट गरेर एक्टिभ केमिकल कम्पोनेन्ट लिएर चाहिँ औषधिहरू बनाइएका छन्। मलाई जहाँसम्म लाग्छ अहिलेको यो विषम परिस्थितिमा चाहिँ अर्थविदहरू नेपाल सरकारका जुन एउटा नीति निर्माण तहमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यूले नै पनि अलिकति फोकस गरेर भनिसक्नु भएको छ कि हामी जडीबुटीको एकदम अपार धनी छौँ। यसलाई चाहिँ हामीले अहिलेसम्म हामीले बोल्दै आयौँ जल जमिन जडीबुटी भनेर भनिरहेका छौँ, तर यसलाई चाहिँ हामीले कन्भर्ट इन्टु होइन एउटा कमर्सियल रूपमा व्यावसायिक रूपमा चाहिँ लाभ लिन सकिने गरेर चाहिँ अगाडि बढाउनु पर्ने एउटा जरुरी छ। हामी अहिले चाहिँ एउटा जडीबुटीबाट नै कसरी आर्थिक क्रान्ति गर्न सकिन्छ होइन। जस्तो
जडीबुटी भनेर सधैँ प्रकृतिलाई दोहन गरिरहँदा पनि फेरि हामी कहीँ पनि पुग्न सक्दैनौँ। हामीले प्रकृतिबाट जति लिन्छौँ त्यति नै त्यसलाई रोक्नुपर्ने पनि जरुरी छ होइन। यसको एउटा समग्र भन्नुपर्दाखेरिमा गुड कलेक्सन प्र्याक्टिस भन्छौँ हामीले। जडीबुटी एउटा वैज्ञानिक रूपमा सङ्कलन गर्नुपर्छ र त्यसलाई चाहिँ जति सङ्कलन गरियो त्यसको आधारमा हामीले जडीबुटी रोप्न पनि सक्नुपर्छ होइन। अनि त्यसपछि खेती गर्नु पर्यो। अनि खेती गरिएका जडीबुटीलाई सङ्कलन गरेर त्यसलाई वैज्ञानिक रूपमा औषधिहरू बनाउने र जति पनि एक्सट्र्याक्टहरू जस्तो एलोप्याथिक औषधि बनाउने कम्पनीहरूलाई एक्सट्र्याक्टहरू बनाएर हामीले त्यसलाई नै बेचेर पनि ठुलो धनराशि चाहिँ समाजलाई फिर्ता दिन सक्छौँ। तसर्थ मलाई जहाँसो लाग्छ नेपाल सरकारको अलिकति पनि तितिक्षा हुने हो भने आयुर्वेद क्षेत्रका विज्ञहरू चाहिँ तयार नै हुनुहुन्छ। कतिपय अवस्थामा हामीले दस्तावेजहरू पनि पेश गरेका छौँ। हामी यसरी चाहिँ नेपालको अर्थतन्त्रलाई उकास्न सकिन्छ भन्ने खालका दस्तावेजहरू पेश पनि गरिएका छन्। कतिपय अवस्थामा त्यो अलिकति नेपाल सरकारको आँखामा चाहिँ त्यो अलिकति छायामा परेको हुनसक्छ होइन। अब चाहिँ नि घैँटामा घाम लाग्छ कि यस्तो छ लाग्यो को हुनुपर्छ सायद प्रधानमन्त्रीज्यूको जुन त्यो अभिव्यक्ति थियो यदि त्यो साँच्चीकै मनन गरिएर अध्ययन गरेर भनिएको थियो भने अब चाहिँ सायद हामीले आफ्ना योजनाहरू पेश गर्दाखेरि पनि अलि डटेर गर्न सक्छौँ होइन। अब चाहिँ हाम्रा कार्यक्रमहरूलाई चाहिँ व्यवहारिक रूपमा पनि समाजमा देखिने हिसाबले हजुरले भन्नुभएको जस्तो मिडियाको ध्यान आकृष्ट हुने गर्ने हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। डाक्टर साहब अब हामी कार्यक्रमको अन्तमा छौँ। अब हामी यो कोरोना विशेष चौतारीमा छौँ। अब कोरोनालाई ठ्याक्क विश्व यो स्वास्थ्य सङ्गठनले नभने पनि यही औषधि छ भनेर नभने पनि हामीलाई कन्फर्म भएको यो खाँदा ठिक हुन्छ है, तपाईँहरू यो खाएर बस्नुहोस्, यो म जिम्मेवार छु ल भनेर ठ्याक्क भन्ने सक्ने कुराहरू के छन्? यो सेवन गर्नुहोस् भनेर कोरोनालाई ठिक गर्छ रोक्छ भनेर भनिदिनुहोस् ठ्याक्कै। हजुरले भने जस्तै ठिक गर्छ भन्नुभन्दा नि मैले चाहिँ कोरोनाजन्य जुन कम्प्लिकेसन भन्छौँ हामीले उपद्रवहरूबाट बच्नको लागि चाहिँ हामीले नियमित रूपमा दुध र बेसार मैले अघि भनिसकेँ राति सुत्नभन्दा अगाडि आधा गिलास दुधमा 1/4 चम्चा बेसार राखेर नियमित सेवन गरौँ। त्रिकटु भन्छौँ हामीले, सुठो पिप्ला मरिच बराबर भागमा मिलाएर त्यसको धुलो बनाएर त्यसको आधा चम्चा बिहान साँझ तातो पानीमा खोलेर त्यो पनि सेवन गर्न सकिन्छ। त्यस्तै गुर्जोको कुरा गरेँ अहिले मैले यदि तपाईँसँग गुर्जोको पाउडर छ, तयारी अवस्थामा भएको औषधि छ भने त्यसलाई 5 ग्राम बिहान साँझ 100 ml पानी। एक सेकेन्ड हो कि यो गुर्जोको पाउडर यहाँहरूसँग त्यहाँ अस्पतालमा पाइन्छ? पाइन्छ, जति पनि पाइन्छ। गुर्जो त्रिकटु पाइन्छ, फ्रीमा दिनुहुन्छ? फ्रीमा नै दिन्छौँ हामीले। यो क्वारेन्टाइनहरूमा चाहिँ जो जोखिम छ हामीले फ्री भनेर त्यसरी अघि हजुरले भन्नुभएको जस्तो एउटा भनौँ न प्रचार प्रसारै गरेर फ्री रूपमा बाँडिएको छैन। किनभने औषधिको आफ्नै लिमिटेसन हुन्छ है। हामीले आहार र औषधिको फरक बुझ्नुपर्छ। आहारलाई हजुरले विज्ञापन गरेर बेच्न सक्नुहुन्छ तर औषधि विज्ञापन गरेर बेचिने कुरा होइन। त्यो बिरामीको आवश्यकता अनुसार डाक्टरले चाहिँ त्यसलाई प्रेस्क्राइब गरेर दिइने कुरा हो। यो कुरा चाहिँ हजुर सञ्चारकर्मीहरूले पनि एकदमै बुझ्नुपर्छ। हामी प्रचारमुखी भन्दा पनि सेवामुखी रूपमा लाग्नुपर्छ भन्ने हाम्रो एउटा बुझाइरहेको छ। अब गुर्जोको कुरा गरेँ मैले, त्रिकटु भयो, त्यसै गरी अश्वगन्धा चूर्ण चाहिँ हाम्रो समाजमा त्यति धेरै कमनली पाइने अश्वगन्धा चाहिँ कतिपय व्यक्तिहरूले आफ्नो इच्छाले घरमा बगैँचामा लगाउनु भएको पाइन्छ। तर अश्वगन्धा चूर्ण प्रायः बजारमा पाइन्छ। अश्वगन्धा चूर्ण 5 ग्राम बिहान 5 ग्राम साँझ त मनतातो दुधसँग सेवन गर्न सकिन्छ। विशेष गरी वृद्ध अवस्थाको व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूमा कोरोनाको सङ्क्रमणको जोखिम पनि उच्च रहेको छ र कोरोना सङ्क्रमण भइसकेपछि मृत्युदर पनि धेरै भएको हुनाले उहाँहरूलाई चाहिँ अश्वगन्धा, आमलकी चूर्ण, अमलाको जुनबाट बनाइएको पाउडर औषधि हुन्छ त्यसको सेवन चाहिँ एकदमै नियमित रूपमा गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै एसटी मधु चूर्ण पनि एकदमै राम्रो छ। जेठी मधु भनेर हामीले सामान्य भाषामा बुझ्ने गर्छौँ। जेठी मधुको हजुरले सानो टुक्रा पाउनुहुन्छ त्यसलाई चुस्ने होस् अथवा त्यसको चिया पकाएर खाने अथवा एसटी मधु चूर्ण नै पाउनुभयो भने पनि त्यसलाई चियाको रूपमा पकाएर खान सकिन्छ। त्यसै गरेर हाम्रो भान्सामै भएका अदुवा, दालचिनी लगायतका जुन मसलाजन्य परिकारहरू छन् त्यसलाई चाहिँ हामीले खानामा धेरैभन्दा धेरै प्रयोग गरौँ। अब यो कुरा भनिरहँदा एउटा चिकित्सकको हिसाबले मैले भन्नै पर्ने कुरा के हुन्छ भने
जुन मसलाजन्य जडीबुटीहरू हुन्छन् त्यसमा धेरै जसो गर्मी गराउने गुण हुन्छ। बेसार भने, अदुवा भने, मरिच, पिप्ला धेरै जसोमा चाहिँ शरीरमा गर्मी उत्पन्न गर्ने समस्या हुन्छ, क्षमता हो त्यो। तर यदि हामीले त्यसलाई नै मात्राभन्दा बढी प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ कुनै न कुनै प्रकारका रोगहरू साइड इफेक्ट भनौँ न दुष्प्रभावहरू दिने सम्भावना हुन्छ। तसर्थ विशेष गरी पाइल्सका बिरामीहरूले यी मसलाजन्य औषधिहरू खाँदाखेरिमा चाहिँ अलिकति ध्यान दिउँ। यदि तपाईँसँग पाइल्सको समस्या छ भने अरू मसलाजन्य औषधि खानुको सट्टा गुर्जो खान सक्नुहुन्छ, अमला खान सक्नुहुन्छ, अश्वगन्धा खान सक्नुहुन्छ। प्रत्येक चिजको कुनै अर्को विकल्प त भइ नै हाल्छ। त्यसै गरी उच्च ब्लड प्रेसर हाई हुने अथवा सुगरको बिरामीहरूले चाहिँ गुर्जोको सेवन गर्दा अलिकति ध्यान दिउँ। यसरी चाहिँ कहिलेकाहीँ यदि तपाईँ सामान्य एकदमै स्वस्थ व्यक्ति हुनुहुन्छ, स्वास्थ्य कर्मीसम्म पुगिराख्नुपर्ने जरुरी नहोला। तर तपाईँसँग योभन्दा अगाडि नै केही प्रकारका दीर्घ रोगहरू छन्, तपाईँ औषधि सेवन गरिरहनु भएको छ भने पक्कै पनि एकचोटि स्वास्थ्य कर्मीसँग सल्लाह गरेर आफ्नो वर्तमान स्वास्थ्य अवस्था हेरेर बुझेर त्यो अनुसारको कोरोनासँग लड्ने खालका औषधिहरू सेवन गर्नुभयो भने चाहिँ अवश्य पनि कुनै पनि साइड इफेक्ट बिना नै हामी कोरोनासँग लड्नुको लागि तयार हुन सक्छौँ। र अन्त्यमा भन्नुपर्दा जीवनशैली हामी होइन बिहान सबेरै उठ्ने, योग गरौँ, प्राणायाम गरौँ, ध्यान गरौँ। हजुरसँग योग गुरुहरूको सान्निध्यता छैन भने पनि हामी अहिले युट्युबसँग सबैजना एकदम साक्षात्कार छौँ। युट्युबमा नै खोजेर भए पनि आफ्नो क्षमता शारीरिक क्षमता अनुसार योग गर्ने भन्ने बित्तिकै फेरि मैले तपाईँलाई बिहान उठेर 1-1.5 घन्टा एकदमै धेरै परिश्रम गर्नुहोस् भन्न खोजेको होइन। तपाईँको आफ्नो शारीरिक क्षमता अनुसार युट्युबमा विभिन्न खालका कोर्सहरू पनि पाइन्छ। हामीले पनि जिल्ला आयुर्वेदबाट समय समयमा यो प्रशिक्षणहरू गराउने गरेका छौँ। चितवन जिल्लाकै कुरा गर्नुपर्दा पनि धेरै टोलमा अथवा वडामा चाहिँ योग प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर हामीले चाहिँ नियमित योग अभ्यास, प्राणायाम, ध्यान गर्न सकिन्छ। यसले चाहिँ एउटा कोरोना शारीरिक महामारी नभए मानसिक पनि महामारी भएको छ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने जरुरी छ। विशेष गरी मैले 3टा स भन्ने गरेको छु: स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी। अन्य जोखिम समूह बाहेक हामी यो 3टा व्यवसाय अपनाउने व्यक्तिहरू चाहिँ एकदमै उच्च जोखिममा छौँ। तसर्थ हामीले पनि नियमित रूपमा योग, प्राणायाम यस्तै रोगसँग लड्न मद्दत पुर्याउने खालका जडीबुटीहरूको सेवन गरौँ र नेपाललाई चाहिँ सकेसम्म कोरोनाको एकदम भयावह स्थितिबाट मुक्त गराउन जोगाउँ भन्ने अनुरोध गर्न चाहन्छु। अब अन्तमा मैले त अब समयको अभावले धेरै कुरा सोध्न पनि सकिनँ, सबै टिप्सहरू यहाँ राख्नै सकिँदैन, हाम्रा आयुर्वेदिकका टिप्सहरू। फेरि पनि यहाँलाई भन्ने कुनै महत्त्वपूर्ण कुराहरू छुटेको छ भने यहाँको आफ्नो निजी र यो आयुर्वेद अस्पतालको तर्फबाट छोटोमा हाम्रा आम श्रोताहरूलाई, दर्शकहरूलाई सूचित पार्नलाई के कुराहरू छन् राख्न सक्नुहुन्छ? आहार, खानेकुरामा ध्यान दिउँ, ताजा खानेकुरा खाउँ, प्रशस्त रूपमा पानी, तातो झुलिलो पदार्थहरू पिउँ। त्यसमा हामीले हाम्रा भान्सामा भएका जडीबुटीजन्य मसलाहरूको प्रयोग गर्न पक्कै पनि सक्छौँ। त्यसपछि औषधिको कुरा त मैले धेरै गरिसकेँ, अब दोहोऱ्याउन चाहन्न। बिहार भनेको हाम्रो जीवनशैली, बिहान उठ्ने, योग गर्ने, दिनभरि पनि एउटा सकारात्मक ऊर्जाका साथ आफ्नो कामहरूमा लाग्ने। त्यसपछि दिन सिकिदिएपछि रातको कुरा गर्दाखेरि निन्द्रा पनि असाध्यै महत्त्वपूर्ण हुन्छ। जो व्यक्तिको निन्द्रा चाहिँ एकदमै राम्रो हुन्छ उसमा अलरेडी रोगसँग लड्ने क्षमता बढेको हुन्छ। तसर्थ आफ्नो निन्द्रा पनि कम्तीमा दिनमा 6 देखि 8 घन्टा आरामले निदाउँ। यदि हजुरसँग निन्द्रा नलाग्ने केही समस्याहरू छन् भने शरीरमा तेल मालिस गर्ने हुन्छ अथवा कुनै आनन्दको सङ्गीतहरू सुन्ने, ध्यान गर्ने, योग निन्द्राहरूको प्र्याक्टिस गर्ने। यी सबै कुराबाट हामीले आफ्नो निन्द्राको पनि क्वालिटी अफ स्लिप भनिन्छ होइन, निन्द्रा पनि एउटा गुण हुन्छ। एकदम तपाईँ मस्त निदाउन सक्नुहुन्छ भने बिहान उठ्दा एक किसिमको प्राकृतिक रूपमा ऊर्जा लिएर उठ्नुहुन्छ। तसर्थ आहार, आफ्नो जीवनशैली र निन्द्रालाई व्यवस्थित राखौँ, सन्तुलित राखौँ र एकदमै सकारात्मक ऊर्जाका साथ अगाडि बढौँ। रोगसँग ढलाउने भन्दा पनि त्यो रोगबाट आफूलाई बचाउनेतर्फ लागौँ। भौतिक दूरी छँदैछ, हामीले भौतिक दूरी एकदमै कायम राख्नुपर्ने जरुरी छ। सामाजिक दूरी कायम राखौँ। लकडाउन खुल्यो अथवा खुकुलो भयो भन्दैमा एकदमै एक्साइटेड भएर, त्यो उत्तेजित भएर हामी सडकमै आउनुपर्ने अथवा भिडभाडै गर्नुपर्छ भन्ने जरुरी छैन। अझै पनि हामी कोरोनाको उच्च जोखिममा छौँ। यो कुरालाई ध्यान राखेर घरमै बसौँ, सुरक्षित रहौँ,
र मास्कको प्रयोग अझै 6 महिनासम्म हामीले गर्दा हामी सुरक्षित रहन्छौँ जस्तो लाग्छ। यावत कुराहरूमा ध्यान दिएर जोखिम वर्गमा रहेका सुगर, प्रेसर, मुटुको रोग जस्ता समस्या भएका वृद्धहरूको ख्याल गरौँ। म यही नै सन्देश दिन चाहन्छु। हस् डाक्टर साहब, कार्यक्रममा आइनुभयो र यो अहिले कोरोनाको एकदम जटिल समस्यामा आएर यसबाट बच्ने भएर सावधानी हुनुपर्ने उपायहरू यहाँले बताइनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर कोपिला अधिकारी, चितवन जिल्ला आयुर्वेद अस्पतालको प्रमुख हुनुहुन्छ। उहाँ यो आयुर्वेद विज्ञानमा द्रव्य गुण भनिन्छ, यसबाट उहाँले एमडी गरिसक्नु भएको छ र उहाँले जति हामीहरूलाई उपायहरू राखिदिनु भयो, हामीले यो मनन गर्नुपर्छ र हामी रोगबाट अलिकति यो आत्मशक्ति बढाउने इम्युनिटी पावर भन्छ जुन यो टिप्स उहाँले दिनुभयो, हामी यसलाई मनन गरौँ भन्दै जाँदै फेरि पनि हाम्रो देश नेपालमा कोरोनाको संक्रमण अझ बढ्दो छ, धेरै बढ्ने छ। विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार हामी अझ जुन जुलाईतिर अझ उच्च चाप लिएर आउनेछ। यो विदेशबाट जति हाम्रा दाजुभाइहरू नेपालमा फर्किनुहुन्छ त्यति नै यो रोगको सङ्क्रमण अझ बढ्दै जाने अवस्था छ। त्यसो भएर हामी सबै होसियार हुनुपर्छ, हामी बचौँ र अरूलाई पनि बचाउँ। हामी बाँचे देशलाई हामीले भोलि माथि उठाउन सक्छौँ, आर्थिक समृद्धिमा माथि उठाउन सक्छौँ। पहिला हामी स्वास्थ्य रहौँ अनि बल्ल हामीले देशलाई स्वास्थ्य राख्न सक्छौँ भन्ने मैले आह्वान गर्दै अहिलेको यो जटिल अवस्थामा हामीले दिनमा घन्टैमा भनौँ न 5-7 पटक 8-10 पटक हामीले साबुन पानीले मिची हात धुनुपर्ने अवस्था छ। किनभने रोग हातैबाट सर्छ। यो रोगको जुन कोरोनाको जीवाणुहरू छन् हातबाटै हाम्रो नाक, मुखमा, आँखामा हुँदै शरीरभित्र प्रवेश गर्ने हुनाले हामीले बारम्बार हात धुने, साबुन पानीले मिची हात धुने, सेनिटाइजरको प्रयोग गर्नुपर्छ। जो हाम्रा नेपाली दाजुभाइ दूरदराजमा दुर्गम स्थानमा बस्नुहुन्छ उहाँ साबुन पानी सेनिटाइजरबाट टाढा हुनुहुन्छ, बजारसम्म उहाँको पहुँच छैन भने पनि यहाँहरूको अगेनामा भएको खरानी माटोले मिची धेरै पानी प्रयोग गरेर हात धुने बानी बसलाउँ भन्दै कार्यक्रमको समय निर्धारित समय सकेको हुनाले यहाँहरूसँग बिदा हुनैपर्छ। अर्को कार्यक्रममा नयाँ अतिथि लिएर आउने बाचा गर्दै यहाँहरूसँग उज्यालो हुने अनुरोध चाहन्छु। हस्त नमस्कार।